मेरो त्यस्तो धेरै भन्नु त फेरि छैन र पनि एकै कुरा बोल्न चाहिँ आज साह्रै रस उमङ्ग लागिरहेको थियो। यो आज गुरु दिवस हामी चाहिँ अब गुरु दिवस भन्छौँ, दुईवटा चाहिँ पनि हो। यो गुरु दिवस खास चाहिँ अब हिजो थियो, हिजो अब कुनै कारणवशले होला हुन सकेन, र पनि गुरुको प्रेमलाई चाहिँ सधैँ नै यो चाहना हामी चाहिँ राख्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो यसै कुलकी चरण अध्यापिकाले पनि भन्नुभयो, नानीहरूलाई धेरै धेरै आशीर्वादहरू दिनुभयो र आजबाट बिदा हुनु हुँदै रहेछ म्याम। बिदा हुनु भएको होइन, चाहिँ यस्तो पनि हुन्छ चाहिँ स्कुलबाट मात्रै बिदा हुनु भएको हो, मनाएको खास गरी चाहिँ। अनि हामीलाई अब गुरुआमाले बोल्नुहुन्न, हामी चाहिँ हाम्रो रिलेसन चाहिँ कस्तो रहेछ भने हामी उहाँ गुरुआमा र म चाहिँ हामी चाहिँ चेली माइती पनि रहेछौँ। त्यसले गर्दाखेरि हामीलाई माया मार्नु नहोला भन्ने आशा राखेको छु। अनि ना दादा अब म छोटकरी छोटकरी पनि भनेर लाग्छु, त्यति भन्ने अभ्यास पनि छैन। यसै टुका नानीहरू पनि धेरै धेरै अब मसिना नानीहरू भए पनि अब स्कुलै पनि चाहनु हो। अनि नानीहरू पनि मसिनै हुन्, धेरै धेरै राम्रो यो देखाउँदैछन्, देखाएर गए र राम्रो हुँदैछ। अनि खासै कुरा चाहिँ के अर्को चाहिँ के छ भने, यो हाम्रो यहाँ स्कुल कम्पाउन्डभित्र अथवा बाहिर स्कुल कम्पाउन्डदेखि बाहिर भएका रुखहरू जति थिए बढेकाहरूको हाँगा झरेर भाँचे हावा हुँदै आउँदाखेरि भाँचिएर नानीहरू मार्ने सबैले मार्ने सम्भावना स्कुल बिगार्ने सम्भावना थियो। यो चाहिँ धेरैजना झरहरू आएर यहाँ यसो बातचित पनि मिटिङहरू पनि राख्नुभयो, मैले यो दिएको पनि हो दिइराखेको थिएँ, तर कुनै सरहरूले पनि आँट गर्नुभएको थिएन। हाम्रो एकजना नारी जस्तो गुरुआमा चेली आएर यो यति आँट गरेर चाहिँ यो रुख लडाएर काट्नु भन्ने कुरा चाहिँ यो ठुलो लाग्यो मलाई, किनभने यो नकाट्नु थियो भने चाहिँ हामी सबैलाई मार्ने सम्भावना हुन्थ्यो, नानीहरू मार्ने स्कुल पिच्यो भने बिगार्ने सम्भावना भइरहेको थियो। गुरुआमाले यति चाहिँ साह्रै ठुलो काम गर्नुभयो, यो आफ्नो बारीमा भएको त्यो स्कुल कम्पाउन्ड बाहिर भएको थियो भने नि अरू यो ल्यान्ड ओनरले जमिनदारले चाहिँ दिने थिएन। मैले चाहिँ सम्झेँ अब रुखको आफ्नो चिजको लोप गर्नु हुँदैन, नानीहरूको भविष्य सोच्नुपर्छ भनेर चाहिँ मैले यो दिएको थिएँ। नभन्दै गुरुआमाले आँट गरेर यो काटिदिनु भयो, यो चिज साह्रै धेरै धेरै धन्यवाद गुरुआमालाई म दिन्छु। अनि अर्को कुरा के छ भने, अर्को कुरा चाहिँ गुरुआमाले चाहिँ सबै स्कुलमा नि धेरै धेरै सहयोग गर्नुभएको छ। अनि अर्को मैले एउटा किताब लेखेर थपाएको थिएँ, अहिले पनि छ त्यो किताब, एक दिन ल्याएर म
अरू सरगुरुआमालाई पनि म दिन चाहन्छु। यसमा यो किताब निकाल्नको लागि पनि उहाँ गुरुआमाले 2000 रुपियाँ मलाई प्रदान गर्नुभएको छ, अनि यसमा धेरै खुसी लागेको छ। यो किताब गुरुआमाले पाउनुभयो, भएन भएको छैन भने किताब म दिनेछु। अनि मेरै सहयोग दिनुभएको छ, वचनले धनराशिले पनि सहयोग गर्नुभएको छ। यसमा गुरुआमालाई धेरै धेरै धन्यवाद। अनि निमन्त्रणामा चाहिँ मैले अघि पनि भनिहालेँ, गुरुआमाले यो स्कुलबाट एक प्रकार बिदा भएर गए पनि हामीलाई भुल्नुहुन्न भन्ने आशा राखेको छु। खासै अब मैले गरेको कुरालाई मैले गरेँ, यस्तो गरेँ, त्यस्तो गरेँ भन्न त आफूले गरेको कुरालाई मिल्दैन, अरू देख्नेले नै जान्नु पर्यो। अब जस्तै यो जग्गा जमिन मेरो के छ र यो संसारमा मेरा दादा आमाले राखिदिएको थियो र पो मैले दिन पाएँ त स्कुललाई। अब यो स्कुललाई जमिन दिँदाखेरि चाहिँ नानीहरू पनि कति कति प्रायः त भनौँ सेरमा चाहिँ 9 पावा चाहिँ राम्रो भएर गए, उनीहरूले चाहिँ केही आफ्नो खुट्टामा उभिन सके, जो स्कुलमा पढेर विद्यार्थी गरेर आफ्नो खुट्टामा उभिन सके, जो चाहिँ अब एक पावा हुन्छ त्यस्तै हो। अब चामलमा बिहान परिका त हुन्छै हुन्छ, एउटा एउटा अब आफ्नो अभाग्यपट्टि पनि माथि जान सकेको हुँदैन। यसमा पनि आफू नानीहरूले धेरै उयो गर्नुपर्छ, भइहाल्छ। अन्त त्यसको लागि भन्नु होला। अनि अर्को कुरा के छ भनेदेखि खाना बनाउने विषय लिएर चाहिँ यो जुन पहिला मैले यो स्कुलमा नानीहरूलाई खाना बनाएर दिने मागे पनि पाएँ पनि र गरिरहेको थिएँ, अहिलेसम्म पनि गरिरहेकै छु। र अब कोही दिन त्यस्तै भयो होला, अब हुनसक्छ कोही दिन हतार पनि हुन्छ, अनि केही चिजले पनि अभाव भइराखेको हुन्छ, त्यसले गर्दाखेरि अलिकति खल्लो भयो होला, केही भयो होला। यसमा पनि म क्षमा चाहन्छु, माफ चाहन्छु। र यो चाडबाडले चाहिँ म गर्छु यो खाना बनाउने कुरा, अब थालेकै छ। 22 भरि चाहिँ टेस्ट लागेर चाहिँ म गर्न सक्दिनँ होला जस्तो लागिरहेको छ। अब कोही हुनुहुन्छ गर्ने भनेदेखि गर्दा हुन्छ, म चाहिँ गर्न सक्दिनँ। यसमा चाहिँ अब के छ भने सरकारले यसमा चामल मात्रै दिएको छ, अरू केही दिएको छैन। अनि सागसब्जीहरू नुन भुटुन सबै आफूले किनेर चलाउनुपर्छ, अनि सागसब्जी त आफूले रोप्दा हुन्छ नि, रोपेर फलाउँदाखेरि हुन्छ नि भन्ने कुरा पनि धेरै चर्चा भयो। तर रोप्यो नि, रोपेर त्यो उम्लिनै भ्याउँदैन, बाँदरले लगिहाल्छ, फलिहाल्न भ्यायो भने पनि त्यो बाँदरले चकिहाल्छ। अनि आफ्नो त केही त हुँदैन, खालि बजारबाट किनेर ल्याएर गर्नुपर्छ। यसमा चाहिँ मलाई त्यति उयो लागेन, अब पैसा त्यस्तै हो, अब अर्को घरको केलाको धुप भने जस्तो एक आउँदाखेरि अलिकति हुन्छ, केही काम चल्छ, तर दोकानको बाँकी तिर्न पनि पुगेको चाहिँ हुँदैन, पुग्दैन, दोकानेले हतार लगाइरहेको हुन्छ, अन्त दिन पुग्दैन, अरू काम गरेर घरमै ठिक हुन्छ। त्यसले गर्दाखेरि अब यो 2022 भरि नै म गर्ने
त्यहाँबाट उता चाहिँ कसले कोही छ गर्न इच्छा हुने भने गर्दा हुन्छ। म राम्ररी सल्लाह दिन्छु यसमाथि। र अब यस्तै होला, आज यो जन्मिएको जमिनदारलाई सरले मान्यता गर्नु भएकोमा म धेरै धेरै खुसी छु। म मात्रै होइन, हामी धेरै धेरै खुसी छौँ परिवारै। यो खालि मलाई म भन्न मात्रै आउँछ कि खास चाहिँ म चाहिँ होइन, हामी हो, हामी चाहिँ भन्नुपर्ने, म पनि होइन, मेरो पनि केही पनि छैन। कसैले राखिदिएको थियो र यो जमिन दिएको छु, कसैले राखेको थियो र म छु, हामी छौँ, कसैले राखिदिएको थिएन भने हामी हुने थियौँ भन्दै म यहाँबाट हजुरहरूबाट म बिदा लिन चाहन्छु। कुनै कुरा भुल भयो भन्न भनेदेखि नाप्न चाहन्छु। र एउटा मेरो